कुछ जादूगर धेरै वर्ष अगाडि लर्निस नामको जग्गामा डोरोथिन नामको सानी केटी बस्ने गर्थी। ऊ खेतमा आफ्नो चाची इम र चाची हेनरीको साथमा बस्थी। उसँग एउटा टोटो नामको कुकुर पनि थियो। एक दिन उसलाई थाहा भयो कि मौसम अचम्मकको छ, बादल एकदम कालो अनि गर्जिरहेको छ। चाचा हेनरी ढोकाको छेउमा बसेर आकाशतिर हेरिरहेका थिए। उनले देखे कि बादल अरू दिन भन्दा धेरै कालो थियो। डोरोथी उसको कुकुरलाई लिएर ढोकाको छेउमा बसी अनि आकाशतिर हेर्न थाली। जब उसले हावाको आक्रोश सुनि त उसकी चाची भाँडा धोइरहेकी थिइन्। त्यहाँबाट बाहिर आएर तुफानको हालचाल हेर्नको लागि बाहिर आइन्। अचानक टोटोले डोरोथीको हातबाट फुत्केर उछालियो अनि त्यो तुफानतिर दौडियो अनि ऊ पनि त्यसलाई समात्नको लागि त्यसको पछि दगुरी। आखिर केही बेर पछि टोटो गरम हावाको गुबाडा मुनि लुक्यो, जो खेतको अर्को तरफ थियो। वहाँ त्यो एकदमै मनोरञ्जन मान्छेलाई भेटी। उनको नाम प्रोफेसर मार्बल थियो अनि त्यो गरम हावा वाला गुब्बारा उनको आफ्नै थियो। उनले साह्रै रमाइलो तरिकाले डोरोथीको स्वागत गरे। सिम सिम सालाबिम, यदि मेरो शब्द सही हो भने तिमी सानो केटी डोरोथी हो। उनलाई मेरो नाम कसरी थाहा भयो? डोरोथी यो सोच्न थाली। अचानक उसले देखी तुफान उसैतिर आउँदै थियो। उसले टोटोलाई उठाई, जति छिटो हुन सक्छ त्यति छिटो घरतिर भागी। जब ऊ वापस आई तब धेरै बेर भइसकेको थियो। ऊ घरभित्र भागी तर जब तुफान आयो अनि ऊ लोटी उसको टाउकोमा चोट लाग्यो। त्यो तुफानले सारा घरलाई धेरै माथि उचाल्यो। तब डोरोथी र टोटो पनि त्यसैमा केही बेर पछि त्यो घर वापस जमिनमा आयो। डोरोथी बाहिर आए तब उसलाई थाहा भयो कि त्यो कुनै अलग जग्गामा थियो। त्यो जग्गा लरेन्स भन्दा पनि रङ्गीन र सुन्दर थियो। अनि तब उत्तरतिरबाट एउटा प्यारी चुडेल ग्लिन्डा त्यहाँ प्रकट भई अनि उसले उसलाई स्वागत गरी। स्वागत छ डोरोथी, वास्को दुनियामा तपाईँलाई स्वागत छ। म उत्तरतिर बस्ने चुडेल हुँ। म यहाँ कसरी आएँ? मलाई याद छ त्यो ठाउँमा तुफान आएको थियो। उसके बाद तुम यहाँ आई मेरी प्यारी दुर्योधन। त्यो तुफान मतलब आजको दुनियामा आउने प्रवेश द्वार हो अनि पश्चिमको चुडेललाई खतम गर्नको लागि म तिम्रो आभारी छु। तपाईँ धेरै जाति हुनुहुन्छ तर यहाँ केही गडबड भइरहेको छ। मैले कसैलाई मारिन। तिम्रो घरमा मार्यो, कुरा त एउटै हो नि। देखिन, लिन्डाले आफ्नो घडीतिर इसारा गरिन्। यो हेर, त्यसको दुईटा खुट्टा अहिले पनि काठको टुक्राको बाहिर देखेको छ। डोरोथिनले त्यो माथि विश्वास राखिन् अनि डराएर रुन थालिन्। त्यो दुष्ट चुडेलको बहिनीले पनि जो भएको थियो सब देखेकी थिए अनि त्यो पनि त्यहाँ पुगी। ऊ उसको कुच्चोमा बसेर उडिरहेकी थिए। ऊ उसको बहिनीलाई मार्नुको कारण डोरोथिन माथि धेरै रिसाएकी थिए। हे सानी मुसी, मेरो बहिनीलाई मार्ने तेरो हिम्मत कसरी भयो? तैले मेरो बहिनीको चप्पल लगाउने जो साहस गरिछस् त्यो मेरो हो, अब म तलाई छोड्दिन। डोरोथिनलाई थाहा पनि थिएन कसरी रुबीको चप्पल उसको आफ्नो खुट्टामा आयो। तर अथक प्रयास पछि पनि उसलाई उसले खुट्टाबाट निकाल्न पाइन अनि अचानक पश्चिमतिरको दृष्टि चुडेलले डोरोथिन माथि मन्त्रको प्रयोग गरी तर ऊ उसैतिर घुम्यो अनि उसको शरीरमा आगो लाग्यो। उसलाई शराब दिँदै ऊ बोली, हे सानो मुसी, म छिटै वापस आउँछु अनि तलाई देखाउँछु कि म के गर्न सक्छु। यस्तो भनेर त्यो चुडेल टाढा गई अनि डोरोथिनले आफ्नो लागि एउटा नयाँ दुश्मन बनाई। डोरोथिन डराई अनि उसले भनी, ब्लिन्डा, अब म के गरौँ? ऊ मेरो लागि अवश्य वापस आउँछ। ठिक छ, चिन्ता नगर। अब तिमी जति छिटो हुन सक्छ उति छिटो लरेन्समा फर्क। तर मलाई थाहा छैन म घर फर्केर कसरी जाऊँ। तलाई एमरान शहरमै जान पर्छ, वहाँ उसको महान जादुगर बस्छ, उसँग मदत माग। म एमरिन शहरसम्म कसरी जाऊँ? त्यो धेरै टाढा छ, क्या हो? तपाईँ मसँग जानुहुन्छ? तिमी पहेँलो एटम बाटोको अनुकरण गर, त्यो बाटो धेरै लामो छ अनि यो रुबीको चप्पल तेरो मदत गर्छ।
जबसम्म तिमीले यो चप्पल लगाउँछौ तबसम्म कसैले तिमीलाई नोक्सान गर्न सक्दैन। छिटै डोरोथी अनि टिटोले पहेँलो इँटाको बाटो खोजे अनि त्यसैमा हिँडे। धेरै टाढा हिँडेपछि डोरोथी आराम गर्नको लागि बसिन्। त्यो ठाउँमा बाटोको छेउमा मकैको खेत थियो। त्यो खेतको सँगसँगै एउटा बिजुका पनि थियो। डोरोथिनले उसलाई हेरी अनि हाँस्न थाले। हाम्रो लरेन्जमा पनि बिजुका हुन्छन्। सही भन्यौ। डोरोथीले बिजुकातिर आश्चर्यले हेरिन्। तर हाम्रो लोरेन्जको बिजुका बोल्दैनन्। म बेसी बोल्दिन र ऊ मदेखि डराउँदैन। उसकोमा दिमाग छ, मेरोमा छैन। अरे साथी, तर म सायद तिम्रो मदद गर्न सक्छु। ऊ उठी अनि उसले त्यो बिजुकालाई खम्बादेखि उतारी। यो सही छ, अब म मेरो खुट्टा हल्लाउन सक्छु। तिम्रो नाम के हो र तिमी कहाँ जान लागेकी? मेरो नाम डोरोथी हो। म उसको महान जादुगरलाई भेट्न एम्ब्रिन सहर जाँदैछु। मैले सुनेछु सिर्फ उनी नै मलाई मेरो ल्यारेन्स तक, मेरो घर तक पुर्याउन सक्नुहुन्छ। यो नाम कहिले सुनेको थिएन, तर याद राख्नुको लागि मसँग कुनै दिमाग छैन। तिमीलाई लाग्छ कि त्यो जादुगरले मलाई अलिकति दिमाग दिनु सक्छ? तपाईँ मसँगै गएर किन उनीसँग सोध्नुहुन्न? धन्यवाद, साँच्चै नि यो राम्रो योजना हो। त्यसैले दुवैजना एक साथ हिँडे। थोरै देर पछि उनीहरू टिनले बनेको मान्छेलाई भेटे। तिमीहरू कहाँ जान लागेको? हामी उसको महान जादुगरलाई भेट्न अमृतसर जाँदैछौँ। हामीलाई जे चिज चाहिन्छ उनीले दिन सक्छन् हामीलाई। ओ, मसँग मन छैन। के त्यो जादुगरले मलाई मन दिनु सक्छ? तपाईँ हामीसँगै गएर आफै किन सोध्नुहुन्न? धन्यवाद, म तिमीहरूसितै जान्छु। तिनी सबै पहेँलो इँटाको बाटोमा हिँड्न थाले। त्यो बाटो एउटा घना जङ्गलबाट जान्थ्यो। त्यो जङ्गल अँधेरोले भरिएको अनि अचम्बकको थियो। एउटा घेल्नेवाला झाडीलाई देखेर टोटो भुक्न थाल्यो अनि त्यसपछि अचानक झाडीको पछाडिबाट एउटा बाघ अगाडि आयो। ती सबै डराए अनि काँप्न थाले। तर उनीहरूलाई छिटै आश्चर्य हो, किनकि शेर त रोइरहेको थियो जोर जोरले। अरे, सबैभन्दा पहिला तिमी यहाँ कहाँबाट आयौ अनि यति किन आत्तेको छौ यो हामीलाई बताऊ। रोई किन राखेको तिमी? म पुरा डर चेउरा छु र सबैदेखि डराउँछु। जब म घुर्छु मेरो मुटु ढुक ढुक बढ्छ, म के गर्नु? कम से कम तिमीसँग मन त छ र तिमीसँग दिमाग पनि छ। टोटो लाएर मलाई घर जान छ। हामीलाई वहाँ पै जानलाई उसको जादुगरको मदत माग्ने हो। के तिमीलाई लाग्छ कि त्यो जादुगरले मलाई हिम्मत दिन्छ ताकि म डर छेउरा नरहोस्? यस्तो सुनेको छ कि जादुगर धेरै शक्तिशाली छन्। तिमी हामीसँग आउन सक्छौ अनि सोध्न सक्छौ। तिनी सबै एम्ब्रिन सहरमा पुगे। त्यो ठाउँ साह्रै सुन्दर थियो। हर जग्गा हरियाली हरियाली थियो। त्यो जादुगरलाई सहरमा हर कोही चिन्थ्यो, तर व्यक्तिगत कसैले उसलाई देखेको थिएन। तिनीहरू सबै किल्लाको छेउमा पुगे। त्यो किल्लाको गुम्बद गरम हावाको गुबडा जस्तै थियो, जो उसले तुफानको समयमा देखेकी थिइ। जुन समय वो ढोकाबाट भित्र जान कोसिस गर्न लागि, तब त्यसलाई शाही रक्षकले रोके। तपाईँ एमरेल सहरको किल्लामा पुगिसक्नु भएको छ, म तपाईँको कस्तो मदत गर्न सक्छु? म उसको महान जादुगरलाई भेट्न आएकी हुँ। हामी धेरै टाढादेखि आएको हो, उहाँको समय बर्बाद गर्दैनौ। मलाई जादुगरदेखि अनुमति लिनुपर्छ, तबसम्म तिमी यही पर्खा। आखिर जादुगरले उनलाई भेट्नको लागि अनुमति दिइहाले। जुन समय उनीहरू ढोकामा पुगे, तब उनीहरूले देखे सिंहासनमा राजाको छवि थियो। धेरै ठुलो अनि भयानक थियो त्यो। सिम सिम सालाबिम, नमस्ते डोरोथी। लोरेन्स शहरको नानी, मलाई थाहा छ, मलाई भना, म तिम्रो लागि के गर्न सक्छु? म यो आवाजलाई चिन्छु, तर कहाँ? सुन्नुहोस्, उसको शक्तिशाली जादुगर, हजुरलाई हाम्रो पर्नामा हाम्रो मदत गर्नुहोस्। अरे सानो डोरोथी, म तिम्रो पक्का मदत गर्छु। तिमी त्यो दुष्ट चुडेलको झाडु पकडा, म तिमीलाई परेशान हुनु दिन्न। तिनीहरू सबै त्यो चुडेलको किल्लातिर गए। उनीहरूको काममा अलिकति निराशा आयो। त्यो दुष्ट चुडेललाई डोरोथीको रुबी चप्पल चाहिएको थियो, किनकि त्यसलाई थाहा थियो त्यसमा धेरै शक्ति छ। जब तिनीहरू दुष्ट चुडेलको किल्लातिर गए, उसले स्वागत गर्दै भनी, दोबारा भेटेर खुसी लाग्यो सानो मुसी। आखिर अन्तमा हामी दोबारा भेटिहाल्यौँ। अब त मलाई मेरो रुबी चप्पल दे, नत्र भने म मारिहाल्छु।
यहाँबाट कोही पनि कहीँ जाँदैन, किनकि म अब सबैलाई मार्ने वाली छु। उसले एक पछि अर्कोलाई मार्ने योजना बनाई। उसले आफ्नो कुचोबाट उनीहरूतिर अङ्गार बर्साई। डोरोथी त्यो आगोबाट आफूलाई बचाउन कोसिस गर्न थाली। उसको चप्पल चम्किन थाल्यो अनि पनि पानीको जोरदार बहाव उसको हातबाट निस्क्यो। त्यो आगो शान्त भयो। त्यो दुष्ट चुडेल असाध्यै रिसाई। जस्तै उसले आफ्नो छडी मन्त्र बोल्नको लागि माथि उठाई, टोटो दौडा अनि उसले डोरोथीको लागि उसको झाडु समात्यो। चप्पल दोबारा प्रकाशित भयो अनि डोरोथीले झाडुले चुडेलको तरफ आगो फेकी। त्यो आफ्नै किलामा जली अनि पगली। डोरोथीले त्यो दुष्ट चुडेलको झाडु समाती अनि जादुगरलाई दिए। त्यो देखेपछि उनको काम पूरा भयो। जादुगरले उसको असली रूप उनको सामने प्रकट गरे। उनी प्रोफेसर मार्बल थे। प्रोफेसर मार्बलले डोरोथीलाई लरेन्सको घर जान आज्ञा दिनुभयो। उहाँले बिजुकलाई शिक्षा प्रमाण पत्र दिनुभयो, बाघलाई साहसको पद दिनुभयो अनि टिनको मान्छेलाई दिलको आकारको घडी दिनुभयो। सबैजना धेरै खुसी थिए। गिलिन्डा पनि उनको अगाडि दोबारा प्रकट भइन्। उसको दुनियाँमा तिमीले सबैको मदत गर्यौ, त्यसैले यो रुबी चप्पल अब तिम्रै हो। अब तिमीले जब चाहन्छौ तब यसलाई लिएर जान सक्छौ अनि कहिल्यै भविष्यमा तिमीलाई मेरो जरुरत पर्यो भने चप्पल एक अर्कोमा तीन चोटि ठोक्नु अनि म तिम्रो लागि त्यहाँ प्रकट हुन्छु। डोरोथीले सबै साथीलाई अलविदा गरिन्। प्रोफेसर मार्बल, डोरोथी अनि टोटोले गरम हावाको गुबाडामा जम्प गरे। उसलाई थाहा हुनु भन्दा पहिले उसको घर लरेन्समा पुगिसकेकी थिए। चाची एम अनि चाचा हेनरी उसलाई उठाउनको कोसिसमा लागिसकेका थिए। कति आश्चर्यजनक साहस उसले गरेकी थिए, तर चाचा चाचीको लागि त्यो बस एउटा सपना नै थियो। जस्तै उसले च्यादर हटाई, उसले देखी कि रुबीको चम्किलो रातो चप्पल त्यो अहिले पनि उसको खुट्टाको छेउमा ओछ्यानमा नै थियो। कहानी पूरा भयो। If you enjoyed this story, please like and subscribe our channel and press the bell icon to get future updates. And don't forget to comment.